Bunyi sama lebih terasa deh. Bunyi niat apa yang mendesak kau dalam usaha pemain latar ini? Kamu sih yang मैले भेटेको छैन मेयर साहबलाई म त होलसेल गएको हो अब यस्तो हुन्छ भने के थाहा होला म सामान अब भेट्नु पर्यो भेट्न जानु पर्छ अब यहाँ खोइ त व्यापार सङ्घहरू एउटा छैन अगाडि सबैजना कता कता गएछ भाइ होइन अब यतै कतै मिटिङ भएर बसिरहेको होला सरकारलाई अब हामीले के भन्नु अघि भन्नु त सरकारलाई पनि उनीहरूको नियमअनुसार गरे होला तर चाहिँ नि जुन चाहिँ नि पहिला नि यस्तो राख्न नहुने हो के नहुने नहुने हो तर राख्न दियो राखे अनुसार चाहिँ हामीलाई पनि अब अब यस्तो गर्ला भने के थाहा छ हामीलाई पनि हामी पैसा तिरे कति कतिले किनेर पसल थापेछ अस्ति यस्तै माथि किनेर पसल थापिरहेछ त्यो त बन्द गर्नु पर्थ्यो नि त घरपट्टिले यसो हुन लाग्छ भनेपछि त नकिन है भने बन्द गर्नु पर्थ्यो नि कुनै इन्फर्मेसन दिएन दिएको छैन हामीलाई हामीलाई त थाहा छैन 45 दिनको सूचना मात्र दिएको छ तर आएर चाहिँ नि प्रत्येक पसलमा आएर चाहिँ नि यस्तो हुन लागेछ है यस्तो भत्काउन आउन लागेछ भनेर चाहिँ नि हामीलाई सूचना दिए भए पनि हामी पनि हिचकिचाउँछ नि ए हामी भाडा तिर्दैनौँ बा अहिले त नतिरौँ भनेर हामी हुन्छौँ नि हिजो मात्र आएर सबैसँग पैसा माएर गएको घरबिटीले आज आएर यसरी डोजर आयो यो भाइको पैसा तिर्यो त्यत्रो पैसा तिरेको उनीहरूले यत्रो पैसा किनले तिरेको भाइसकेको के भन्नु भाडा यत्रो बुझाइसक्यो अनि कमसेकम भन्नु पर्छ नि त नोटिस भन्नु पर्यो नि भन्ने ठाउँमा दुईटा पसल गएछ नि यो भाइको दुईटा पसल छ त्यहाँ त्यत्रो पैसा चाहिँ लगानी हालेर त्यहाँ थापेपछि आज भत्काउने भएपछि पैसा लिनुहुन्छ उनीहरूले पैसा लिनु हुँदैन नि चोरै ल्याएको सम्पत्ति हो र यसरी भत्काउनलाई नोटिस छ 35 दिनको ठिक छ आफ्नो ठाउँमा छ कमसेकम माथिबाट अफिसर भन्नु पर्ने हो नि भाली लिनु त भाडा लिनु पर्ने हो नि यसो कुरा छ भने यसरी बिजोग गर्ने होइन नि त हाम्रो चोरै ल्याएको सम्पत्ति नै होइन नि हामीले कति दुःख गरेर कमाएको पैसा हो नि त हामीले यहाँ पसल थापेको दिएन मैले के दिनु हो र त्यसलाई हामी दिँदैनौँ हामी भोट यो को को चिनेको पनि छैन हामी हाल्दै पनि हाल्दैनौँ किन हाल्ने हो र छैन भने केही छैन दुइटा पसल गएको छ मेरो Gracias.
Thank you.